धन्यवाद। पुस्तकका लेखक प्रकाश विकल्प, विद्वान टिप्पणीका नागरिक आन्दोलनका अगुवा, आफै पनि साहित्यकार र लेखक, युवा साहित्यकार र लेखक रूप पाठकज्यू, महिला नेतृत्वमा एउटा आफ्नो मौलिक पहिचान बनाउन सफल छोटै अवधिमा मोहना अन्सारीजी, प्रकाशक र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, प्रकाश विकल्पका दुईटा पुस्तक प्रकाशित भएका छन्, लेखहरू त थुप्रै होलान् र मलाई खुसी लागेको छ कि एउटा युवा गतिशील र सृजनशील लेखकका दुवै किताबको विमोचन प्रमुख अतिथिको रूपमा मैले नै गर्ने अवसर प्राप्त गरेँ। मलाई खुसी छ। प्रकाश विकल्पलाई म धन्यवाद भन्न चाहन्छु। अब निक्लने किताबहरूमा पनि म रहेसम्म मैलाई बोलाउनु भयो। अघिल्लो पुस्तक देश किन बनेन भन्ने कुरामा बढी केन्द्रित थियो र त्यसमा एउटा युवाका जिज्ञासाहरू, प्रश्नहरू र ती प्रश्नहरू बारे एउटा नयाँ डिबेट, नयाँ बहस सृष्टि गर्ने जमर्को प्रकाशले त्यसमा गर्नुभएको थियो। अहिलेको यो समृद्धिको रोडम्याप भन्ने पनि विकासको बारेमा एउटा नयाँ बहस सुरुवात गर्ने प्रयासका रूपमा मैले बुझेको छु। उहाँ आफै प्रश्नहरू जन्माउँदै, प्रश्नहरूबारे बहस सृष्टि गर्दै, समाधान खोज्नेतिर उद्दत भएको एउटा गतिशील युवाको रूपमा मैले देश किन बनेनमा पनि र आज समृद्धिको रोडम्यापमा पनि त्यस्तो युवाको रूपमा उहाँलाई मैले देखेको छु। मोहनाजीले ठिकै भन्नुभयो, उहाँ खोज्दै हुनुहुन्छ के हुटुटी छ, अनि उहाँले पनि प्रकाश विकल्पले जे खोज्न खोजिराख्नु भएको छ, युग पाठकजीले पनि त्यो विषयमा एउटा हुटुटी उहाँको भित्र छ, केही नयाँ गरौं, केही राम्रो गरौं। अब यो महत्वाकांक्षा हो कि आकांक्षा हो देश बनाउने, यो डिबेट चाहिँ सबै युवाहरूमा नयाँ सिराबाट उहाँले उठाउन खोजेको मलाई महसुस हुन्छ। सुरु सुरुमा मैले भेट्दा त यो अरूभन्दा अलि फरक खालको युवक जस्तो लाग्यो। प्रकाश विकल्प अलिक बढी नै चाहिँ ओभर एम्बिसियस हो कि अलिक बढी नै महत्वाकांक्षी पो हो कि आफ्नो उमेर, आफ्नो अवस्था, आफ्नो स्थिति भन्दा अलिक पर गएर सोध्न खोजेको हो कि भने जस्तो पनि हुन्थ्यो। फेरि कुरा सुन्दै जाँदा अलिक गम्भीर प्रश्नमा ध्यान केन्द्रित गर्न खोजेको हो। एउटा चाहिँ गतिशील युवा, सृजनशील युवाको रूपमा मैले उहाँभित्र केही मौलिक गुणहरू देख्दै पनि जान थालेँ र मैले उहाँका परियोजनाहरू पनि हेर्न थालेँ। उहाँ साँच्चै गम्भीर ढंगले केही कुराको खोजीमा हो कि होइन भन्ने अनुसन्धान गर्नुपर्ने आवश्यकता पनि मलाई पैदा भयो, किनभने मलाई पनि सताउन थाल्नुभयो उहाँले। त्यसो भएपछि मैले उहाँलाई अलिक गम्भीरै ढंगले हेर्नु पर्यो। उहाँले विज्ञानलाई, इन्फर्मेसन टेक्नोलोजीलाई, आधुनिक युगलाई, विकास र समृद्धिलाई कुन अर्थमा बुझ्नु भएको छ भन्ने कुरा मैले पनि अध्ययन गर्नुपर्ने मैले महसुस गरेँ र केही परियोजना उहाँका मैले उहाँको ब्रिफिङहरू, उहाँका ती सबै स्केचहरू पनि मैले हेरेँ। अनि आन्दोलनमा उहाँको भूमिका के हुन सक्छ भनेर अहिले यो प्रतिनिधि सभा विघटन भइसकेपछि केन्द्रीय संघर्ष समितिको सचिवालयको जिम्मा पनि उहाँलाई दिइयो र उहाँले त्यसलाई राम्रोसँग आफ्नो जिम्मेवारी पूरा पनि गर्नुभयो। अहिले त हामी प्रतिनिधि सभा विघटनका विरूद्ध त्यसको पुनस्थापनाको पक्षको आन्दोलन सफल भयो। सर्वोच्चले त्यसको पक्षमा फैसला गरिदिइसकेपछि परिस्थिति अर्को बन्यो र मैले त्यो एंगलबाट पनि प्रकाश विकल्पलाई हेर्ने, बुझ्ने कोसिस गरेँ र
सबै तिरबाट हेर्दा उहाँमा एउटा त प्रकृति विज्ञानको बारेमा बुझ्ने प्रकृतिको नियमलाई नजिकबाट बुझ्ने र प्रकृतिको नियमलाई मानव विकासको निम्ति मानिसको चेतना र विज्ञानको विकास सँग तालमेल गरेर कसरी समृद्धितिर जाने भन्ने एउटा चिन्ता चाहिँ मैले उहाँ भित्र देखे र मलाई के आशा र विश्वास भएको छ भने उहाँ अब क्रमशः परिपक्वतातिर विचार पनि सुलझिएको विचार निर्माण गर्नेतिर विकास र समृद्धिको यात्रालाई पनि एउटा सन्तुलित रूपमा समुचित रूपमा किनकि हामी के भन्छौ भने प्रकृतिको नियम समाज विकासको नियम र मानव चेतनाको विकासको नियम पनि निरन्तर गतिमा परिवर्तनको प्रवाहमा हुन्छ त्यो स्थिर कहीँ पनि छैन गति र परिवर्तनको प्रवाहमा नै त्यो मात्राबाट गुणमा छलाङ लगाउँदै मात्रात्मकबाट गुणात्मक विकास हुँदै अगाडि बढ्छ प्रकृतिको नियम पनि त्यस्तै छ मानव समाजको विकासको नियम पनि त्यस्तै छ र मानव चेतनाको विकासको नियम पनि प्रकृति र समाजको विकासको नियम जस्तै मात्राबाट गुण हुँदै निरन्तरतामा क्रम भङ्ग हुँदै छलाङ लगाउँदै अगाडि बढ्ने गर्दछ मैले अहिले यो समृद्धिको रोडम्यापसम्म आउँदा उहाँ बिस्तारै आफूलाई प्रकृति समाज र मानव चेतनाको विकासको नियमलाई आत्मसात गर्ने र त्यसलाई विकाससँग जोडेर लैजाने मा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ मैले एक दुईटा परियोजना हेरे उहाँको उहाँले कसरी यो साइन्स एन्ड टेक्नोलोजीमा विज्ञान र प्रविधिमा भएको अभूतपूर्व विकास मानव जातिले जो गर्यो विज्ञानमा जो क्रान्तिकारी विकास भएको छ त्यसलाई अहिले समृद्धिको एउटा आधार एउटा माध्यम भनेको इन्फर्मेसन टेक्नोलोजी भएको छ हामीले त्यसलाई प्रयोग नगरिकन परम्परागत ढङ्गले सोचियो भने हामीले अपेक्षा गरे अनुसार समृद्धि हासिल हुन सम्भव हुँदैन भन्नेमा उहाँको ध्यान केन्द्रित भएको मैले देखेँ उहाँले एउटा वृहत परियोजना राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय निर्माण गर्न खोज्नु भएको छ र त्यो परियोजना साँच्चै सफलताको साथ अगाडि बढ्यो भने त्यो नेपाली समाजको नेपालको विकासको निम्ति एउटा ठूलो कन्ट्रिब्युसन हुन सक्दछ अहिले भइ नै सके त म भन्दिनँ हुन सक्ने सम्भावना मैले देखेँ त्यस अर्थमा हामी मानिसहरू सामान्यत अघि उहाँले भने जस्तै परम्परामा आफू बानी परेको आदत बसेको कुरामा आफू हिँडिराखेकै बाटोमा हिँड्न रुचाउँछ सोच्न रुचाउँछ नयाँ बाटो नयाँ परिस्थिति नयाँ कुरो भनेपछि त्यहाँ डाउट पैदा हुने गर्छ मान्छेहरू स्वभावैले हजारौं वर्षदेखि एउटा आदतमा बसेको हुनाले उनीहरू वैज्ञानिक चिन्तनद्वारा होइन अधिभूतवादी चिन्तनका धेरै हदसम्म त्यो चिन्तनद्वारा ग्रस्त हुन्छ अधिभूतवादी चिन्तनले धेरै कुरा प्रश्न गर्ने सोच्ने त्यसको जवाब खोज्ने त्यसको निम्ति मेहनत गर्न नपर्ने हुन्छ अधिभूतवादी चिन्तन भनेको त्यस्तो यो संसार पृथ्वी कसरी बन्यो मानिस उत्पत्ति भयो जीवहरूको विकास कसरी भयो भविष्य कस्तो होला भन्ने यावत प्रश्नहरूतिर ध्यान दिनुभन्दा लामो समयदेखि हजारौं वर्षदेखि मानिसहरूलाई के सिकाइयो भने यो सबै ईश्वरको लीला हो या कोही माथि अर्कै कोही छ अद्वितीय त्यस्तो तागत भएको कोही छ त्यसले बनाइदियो हामीले टाउको दुखाइरहन पर्दैन यो चेतनाद्वारा मानिसहरूलाई बढी प्रशिक्षित गरियो धेरै वर्षदेखि त्यसकारण मानिसहरू आफै भित्र प्रश्न उठाउन र त्यो प्रश्न उठाएर त्यसको उत्तर खोज्न त वैज्ञानिक हुनुपर्ने हुन्छ वैज्ञानिक दिमाग हुनुपर्ने हुन्छ मेहनत गर्नुपर्ने हुन्छ साधना गर्नुपर्ने हुन्छ एउटा निश्चित निष्ठामा चाहिँ बाँच्नुपर्ने हुन्छ त्यसो भयो भने मात्रै उसले मानव जातिलाई
विकास को निम्ति समृद्धि को निम्ति योगदान दिन सक्दछ। तर हाम्रो सामाजिक परम्परा र हाम्रा थुप्रै वैज्ञानिक ढंगले सोच्ने तीर भन्दा परम्परागत ढंगले चल्दै आएको कुरामा चाहिँ जाने र त्यसैमा सन्तुष्टि गर्ने, एकातिर त त्यसले मानिसहरूलाई फेरि धेरै वर्षसम्म मान्छेलाई कुनै न कुनै रूपले सन्तुष्टि लिन धैर्य भएर आशावादी भएर बाँच्न पनि सिकायो। देवी देवता या विभिन्न धर्म सम्प्रदायका जे जे मूल्य मान्यता आदर्शहरू चाहिँ आविष्कार गरिए ती मानिसहरूलाई न आत्तिन दिनको निम्ति न छटपटिनु मान्छे फेरि भयभीत नहुन् मान्छेहरू मानिसहरू चाहिँ आफ्नो कर्म सरल ढंगले गरून् भन्नको लागि पनि गरिएको छ। त्यसको पछाडि कुनै पनि मान्यता छैन भन्ने त मेरो बुझाइ छैन। तर भने सन्तुष्टि नै सुखको आधार हो। विज्ञानले भन्ने असन्तोषले नै मानिसहरूलाई प्रगतितिर लान्छ भन्छ। आध्यात्मवादले अधिभूतवादले सन्तुष्टिले नै सुख प्राप्ति हुन्छ भनेर भन्छ। दुईटा फरक फरक विश्व दृष्टिकोणहरू छ। र विज्ञानले जहिले पनि प्रश्न गर्न सिकाउँछ, प्रश्न गर र त्यसको उत्तर खोज र त्यो वस्तु तथ्य अनुसार विज्ञानसम्म ढंगले नै उत्तर खोज्न सिकाउँछ। र मानिसहरू आजको यो युगमा आइसकेका छन्, विज्ञान प्रविधिको यो ठूलो क्रान्तिमा आइसकेका छन्। मानिसहरू चन्द्रमामा सहर, अब मंगल ग्रहमा पनि सहर बसाउने सम्मका परिकल्पना गर्ने ठाउँमा आइपुगेका छन्। त्यसकारण मैले प्रकाशका किताबहरूमा देखेको एउटा पक्ष के हो भने प्रश्न, बहस, विज्ञान, प्रकृति, त्यसका नियमहरूसँग तालमेल गरेर विकास गर्ने कुरामा नै उहाँको बढी ध्यान छ। मैले के आशा गर्छु भने आउने दिनमा उहाँको लेखन पनि आविष्कार अनुसन्धान पनि अझ परिष्कृत हुनेछ, अझ व्यवस्थित सन्तुलित हुनेछ भनेर मैले विश्वास लिएको छु। र प्रकाश विकल्प एउटा युवा हुनुको नाताले अहिलेको 21औं शताब्दीको दोस्रो दशकको युवाको मनोविज्ञान र मानसिकता, देशको निम्ति र समाजको निम्ति केही चिज नयाँ गरौं भन्ने आकांक्षा जो देखिएको छ, त्यसले हजारौं र लाखौं युवाहरूलाई पनि एउटा मेसेज, एउटा सन्देश दिइरहेको छ र यो महत्वपूर्ण छ भन्ने पनि मेरो बुझाइ छ। किनकि हामीले यथास्थितिलाई परिवर्तन गर्ने कार्ल मार्क्सको फिलोसफीको एउटा सबभन्दा महत्वपूर्ण वाक्य स्टेटमेन्ट के हो त भने संसारको व्याख्या त धेरैले धेरै किसिमले गरे, तर मुख्य कुरा त संसार बदल्ने कुरा हो, यथास्थितिलाई बदलेर प्रगतितिर लैजाने कुरा हो। प्रगति र समृद्धिको चाहिँ मुख्य आधार भनेको वास्तवमा चेतनामा क्रान्ति हो, मानिसको चेतनामा क्रान्ति ल्याउने, र त्यो क्रान्ति एकचोटि गरेपछि अब पुग्यो भन्ने हुँदैन, त्यो निरन्तर क्रान्तिको प्रक्रियामा जान्छ कि जाँदैन, लान सकिन्छ कि सकिँदैन। र अनि विकास र समृद्धि भनेको ठुल्ठूला भवन मात्रै होइन, ठुल्ठूला बाटोहरू मात्रै होइन, थुप्रै धन सम्पत्तिवाला मान्छेहरू हुनु मात्रै विकास र समृद्धि होइन। म अहिले अरू टिप्पणी त गर्न चाहन्न, चाहे हामीले विकसित भनिएका पश्चिमका देशहरूका कुरा गरौं, युरोपका कुरा गरौं या अमेरिकाको कुरा गरौं, अरू कुनै देशको कुरा गरौं, समृद्धि केलाई भन्ने? केही मुठीभर व्यक्तिहरू अरबपति खरबपति भए, अरू धेरै धेरै व्यक्तिहरू सामान्य मानवीय सुविधा त प्राप्त गरे, तर धनी र गरीबको ग्याप, सामाजिक न्यायको स्तर, मानिसको चेतनाको स्तर, सभ्यताको स्तरमा अन्तर पर्यो भने त्यसलाई समृद्धि भन्न सकिँदैन। समग्र मानव समाज नै एउटा हार्मोनीमा, एउटा तालमेल तादात्म्यमा सामाजिक न्यायसहित सभ्यताको एउटा नयाँ उचाइ छुँदै अगाडि बढेको छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हो। पक्कै पनि बाटोघाटो धेरै बन्नु, भवनहरू हुनु, उद्योग धन्दा कल कारखाना हुनु विकास हो, समृद्धिको एउटा फ्याक्टर त हो, तर समग्रमा त्यो नै सबै होइन। फेरि पनि मानिस हुनुको नाताले
उनीहरुको सांस्कृतिक स्तर उनीहरुको चेतनाको स्तर निरन्तर अगाडि बढ्दै छ कि छैन उनीहरु वैज्ञानिक हुँदै अगाडि बढेका छन् या अन्धविश्वासी हुँदै उनीहरु द्वन्द्ववादी हुँदै चाहिँ अगाडि बढ्दै छन् या अधिभूतवादी भन्ने कुरा चाहिँ प्रमुख कुरा हो मलाई चाहिँ यो किताबमा पनि थुप्रै थुप्रै कुराहरु भन्दै जाँदा नेतृत्वको सांस्कृतिक रूपान्तरण भनेर एउटा च्याप्टर उहाँले लेख्नु भएको छ म यसमा दुईटा कुरा मात्रै भन्न चाहन्छु एउटा त नेतृत्वको बारेमा कुरा गर्दा केही निश्चित व्यक्तिहरूको सन्दर्भ त आउँछ उहाँले यहाँ अलि बढी बीपी कोइरालादेखि हामीसम्मका पात्रहरूको चाहिँ अलि बढी टिप्पणी गर्नुभएको छ पुष्पलाल बीपीदेखि यहाँसम्मको मदन भण्डारी र हामीसम्म पनि उहाँले टिप्पणी गर्नुभएको छ यसमा दुईटा कुरा के भने एउटा कुरा नेताहरू भनेको हो समाजले पैदा गर्ने कुरा हो जनताले पैदा गर्ने कुरा हो इतिहास र चेतनाको निर्माता जनता हो नेता होइन नेता मुख्य होइन जनता मुख्य हो यो कुरा बुझ्न जरुरी छ जनताको चेतनाको स्तर आम रूपमा कति छ भन्ने कुराले नेता कस्ता जन्मिन्छन् भन्ने निर्धारण गर्छ र नेताले जनता निर्धारण धेरै गर्दैन केही केही त गर्छ जनताले नेता पैदा गर्छन् पार्टी पैदा गर्छन् नेतृत्वको टिम पैदा गर्छन् अनि नेतृत्वले पनि जनतालाई एउटा निश्चित दिशातिर डोर्याउन भूमिका त खेल्छ तर अन्तत्वगत निर्णायक र मुख्य के हो भन्यो भने नेता मुख्य होइन जनता मुख्य हो वर्ग सङ्घर्ष उत्पादनको निम्ति सङ्घर्ष जीविकाको निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगको सम्मिश्रणबाट एउटा सामाजिक चेतना बन्छ त्यो वर्ग सङ्घर्ष उत्पादनको निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगबाट बन्ने एभरेज सामाजिक चेतनाले नेतृत्व र पार्टी कस्तो हुन्छ भन्ने निर्धारण गर्छ लुसुन भन्ने एउटा महान कवि तपाईँहरू सबैले सुन्नु भएको छ मानिसहरूले असाध्यै धेरै त्यति बेला चाहिँ एक थरी मान्छेमा आदत भयो नेतालाई गाली गर्ने नेतालाई गाली गरे जति बेला पनि नेताहरू खत्तम भयो भने छ पार्टीलाई गाली गरेको छ जता कतै त्यसो गरेको सुनेपछि लुसुनले भन्नुभएको थियो कि नेता होइन जनता नै खराब भएको हुनाले नेता नै खराब भएको तपाईँहरू सबै असल हुनुहोस् त नेता असल नभई चुगो पाउँछ त तपाईँहरू चाहिँ कामचोर कहीँ न कहीँ अल्छी अलि लोभी अलि पापी धेरै हुनुभयो अनि नेता पनि त्यस्तै भयो भन्नुभएको छ क्या लुसुनले त्यसकारण नेताहरू पैदा गर्ने जनताले नै हो इतिहासले पैदा गर्ने कुरा हो तर यसो भनेर फेरि नेतृत्वको भूमिका र जिम्मेवारी कम गर्न मैले खोजेको होइन फेरि जनताले नै सङ्घर्षबाट पैदा गर्ने नेतृत्वको जिम्मेवारी फेरि जनताले जे आकांक्षा र उद्देश्यका निम्ति नेताहरूलाई र नेतृत्व पैदा गरेको छ नेतृत्वले जनताको त्यो आकांक्षा परिपूर्तिको निम्ति आफूलाई समर्पित योग्यताका साथ राख्छ कि राख्दैन भन्ने कुरा पनि हो र इतिहासमा खालि नेताहरूको मात्रै कुरा होइन सबै वैज्ञानिकहरू एक समय मानिसहरूको कोप भाजनको शिकार हुने नै गरेका छन् गाली खाएकै छन् गाली मात्रै खाएका छैन मारिएका छन् पृथ्वी गोलो छ भनेर भन्ने वैज्ञानिकले कति यातना खानु पर्यो जियानो ब्रुनो जस्ता मान्छेहरू जिउँदै जलाइनु पर्यो विज्ञानका ठुल्ठूलो आविष्कार गर्नेहरूलाई यो समाज बिगार्ने भौडुवा भनेर चाहिँ धेरै नै त्यति बेलाका शासकहरूको तर्फबाट यन्त्रणा र प्रताडना र मृत्युदण्डसम्म पनि बिहोर्नु पर्यो तर पछि इतिहासले घटनाक्रमले के साबित गर्यो भने उनीहरूले भनेका कुरा सही थिए उनीहरू समाजकै मानव जातिकै हितको निम्ति समर्पित विज्ञानलाई मानिसको समृद्धिको निम्ति प्रयोग गर्ने महान आविष्कारकहरू थिए भन्ने प्रमाणित भयो अहिले हामी र मानव जातिले नै उनीहरूलाई सम्मान गर्छ अहिले पनि थोरै नयाँ कुरा गर्न खोज्यो भने त्यसमाथि प्रहार हुन्छ यो प्रहार हुनु नौलो र अनौठो कुरा होइन तर फेरि पनि हामी अहिले विज्ञान र चेतनाको नयाँ उचाइमा उठिसकेको हुनाले कुन वर्गको निम्ति समाजको कुन हिस्साको निम्ति या सत्यको कुन पक्षको निम्ति कुन वैज्ञानिकले या कुन नेतृत्वले के कुरा भन्न खोज्यो भनेर बुझ्न खोज्नु र
र आफ्नो वर्गको आफ्नो पक्षको आफ्नो समुदायको या मानव जातिको आफ्नो राष्ट्रको हितमा हो भन्ने महसुस भएपछि त्यसको रक्षाको निम्ति अगाडि आउने जिम्मेवारी हामी सबैको छ। समृद्धिको यो रोड म्याप पढ्दै जाँदा तपाईँहरूले देख्ने चाहिँ थुप्रै प्रश्न हुन्छ। म अहिले यसलाई उत्तर आइसकेको किताबको रूपमा पनि भन्न चाहन्छु। यसले प्रश्न धेरै उठाएको छ, बहस नयाँ ढंगले उठाउन जमर्को गरेको छ। त्यही प्रश्नको उत्तर र बहसको बीचबाट नै समृद्धिको रोडम्याप अझ परिष्कृत हुँदै जान्छ भन्ने मैले ठान्दछु। मलाई खुसी छ, हिजो म एउटा कार्यक्रममा थिएँ रूपन्देहीमा बुटोलमा, त्यो दलित पत्रकारहरूको महाधिवेशनको क्रममा। मलाई खुसी छ कि त्यहाँ आउने अतिथिहरूले र त्यसका आयोजकहरूले मैले उठाएको आन्दोलन, मैले दलित आदिवासी जनजाति मधेसी मुस्लिम महिला सबै उत्पीडित क्षेत्र र वर्गका जनताको निम्ति गरेको सङ्घर्षको निकै खुलेर उहाँहरूले मलाई प्रोत्साहित गर्नुभयो, प्रशंसा गर्नुभयो। आज यहाँ पनि एउटा च्याप्टर छ, उहाँले प्रचण्डलाई गाली गर्नेहरूको जवाब उहाँले दिन जमर्को गर्नुभएको छ। प्रचण्डलाई के भनेर प्रचण्डलाई त्यसो भन्ने हो भने त त्यो पनि गलत, ऊ पनि गलत, ऊ पनि गलत भन्नुपर्ने हुन्छ भन्दै जानु भएको छ। र मेरो बारेमा जस्तो चित्र बनाउन खोजेको छ एउटा समुदायले, एउटा वर्गले, एउटा तबकाले मानिस हो, किनभने यथास्थितिवादी परम्परावादी लामो समय राज्य सञ्चालनको जिम्मा लिएका मान्छेहरूलाई प्रचण्ड त्यति नाम पनि मन पर्दैन, काम पनि मन पर्दैन, त्यस कारण उनीहरूले कहीँ न कहीँ टिप्पणी गरि नै राखेका हुन्छन्। मैले त्यसलाई अनौठो र अस्वाभाविक चाहिँ मान्दिनँ, त्यो स्वाभाविकै उनीहरूले मान्ने। तर मेरो आफ्नै वर्गले मलाई ठिक ढङ्गले चिन्यो कि चिनेन, मैले जसको हक अधिकार र पहिचानको निम्ति लडाइँ लडे ती समुदायले, ती मजदुर किसानले, ती मधेसी आदिवासी जनजातिले, मुस्लिम दलितहरूले, महिलाहरूले सबैले मलाई ठिक ढङ्गले चिने कि चिनेन भन्ने कुरा बढी चिन्ताको विषय हुँदो रहेछ। मेरा विरोधीले मलाई आरोप लगाउनु, गाली गर्नु, आलोचना गर्नु, किनभने मलाई एक थरीले त मार्नै खोजे हो नि त, अहिलेसम्म बाँचिराखिएछ कतकतालाई। त्यो कसले बचायो भन्दा जनताले बचाएको, अरूले त होइन। तपाईँहरूले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन, जियाडोनो ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त। तर म दुईचोटि प्रधानमन्त्री भइसकेँ, अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन, म प्रधानमन्त्रीको निम्तिको लडाईँ पनि होइन मेरो। मैले त उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय सबैको हक अधिकार र नयाँ राष्ट्रिय एकता बनोस् भन्नको निम्ति लडेको लडाई हो यो। यस सन्दर्भमा अहिले खास गरी पछिल्लो पटक फेरि एकचोटि जनतासँग जोडिने र जनताले त्यो कामको चाहिँ चित्र ठिक ढङ्गले बुझोस् भन्ने चाहना त हुँदो रहेछ, किनभने नेताहरू भनेको गाली र ताली सँगसँगै हुने जातकै नाम हो। जुनसुकै पार्टीका नेताहरूलाई एकैचोटि गाली पनि हुन्छ, ताली पनि हुन्छ, यो स्वाभाविक हो। तर आफू जसको निम्ति लड्न खोजेको र जिन्दगी समर्पित गर्न खोजेको त्यही कन्फ्युज भयो भने सबभन्दा बढी चिन्ता, सबभन्दा बढी तनाव चाहिँ त्यहाँ हुन्छ। मलाई प्रकाश विकल्पको कुन चाहिँ मन पर्यो भने मैले उहाँलाई मेरो किचनमा लगेर खाना खुवाएँ एकचोटि, सायद त्यो देश किन बनेन भन्ने किताब पछि हो कि जस्तो लाग्छ। अझ के हो त्यो जो उहाँले त्यो प्रसङ्ग यो किताबमा लेख्नु भएको रहेछ, मैले के खान्छ, मैले त विचित्र विचित्र खान्छ भन्ने परेर उहाँलाई, मैले खाने टेबुल पनि अरूको भन्दा अलि अर्कै भव्य नै होला भन्ने परेर छ उहाँलाई पनि होइन। अनि उहाँ गएर मैसँग बसेर खाना खाइसकेपछि र मसँग दुई चार पटक भेट भइसकेपछि प्रचण्ड भन्दा एउटा अलिकति अलि हिंस्रक अलिक डरलाग्दो सिंह जुरा उम्रेको मान्छे भने जस्तो एउटा बिम्ब बनाइदिए हेर्नुहोस्, पहिलादेखि प्रचार गर्दा राक्षसै हो क्यारे भने म पहिलोचोटि बालुवाटारमा आउँदा मैले पहिलो सम्बोधन बालुवाटारमा गरेँ असार 2 गते गिरिजाबाबु पनि त्यही हुनुहुन्थ्यो सँगै,
देश भर एको महिला आरुले मलाई असाध्य बड़ी माया करे हैं मुझे तेरे बेला पोस्टों ने वाला बने को तो हमरो दाई जस्ते हमरो बाज हमरो भाई जस्ते खाने का महिला आरुले देश भर एको महिला महिले तेरे बेला पहले छोटे चुनाव जीते नहीं महिले कांग्रेस ये माने बंदा कोतियों कोती माथी बाहर चुनाव जीते को महिला आरुले अब प्रत्यक्ष देखे पची र भोगे पची तो मानसिले क्या रोज़ बने था पाऊँगा नहीं थप्रे उतार चढ़ा पची और ये फेरी एक चोटी मलाई माया और न थाला सं नेपाली जनता ले बने लाये अच्छा आज बने बीचमा कंफ्यूज भागी होती हो वहीं किसी की वहीं लो बने तो वहीं जून कार्यक्रम में जान सुमा तुम्हारे � मेरो संबोधन पछि निकै नै उत्साहित भएको मैले आफैले अनुभूत गरे मैले थुप्रै कार्यक्रमहरुमा गएको छु फेरि एकचोटि नेपाली जनताले सत्यको पक्षमा न्यायको पक्षमा समानताको पक्षमा आत्मसम्मानको पक्षमा निरंकुशताका विरुद्ध लोकतन्त्रको पक्षमा फेरि नयाँ चेतनाको आविष्कार अथवा विकास भएको मैले महसुस गरेको छु यही अनुभूति सहित प्रकाश विकल्पलाई एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु बधाई भन्न चाहन्छु र आउने दिनमा अझ परिष्कृत रचना र पुस्तकहरुको निम्ति अपेक्षा गर्दै